तेह्रथुमको म्याङलुङ बजार र जिरीखिम्ती बजारमा रहेका माछा पसलको आइतबार अनुगमन गरिएको छ। बजार अनुगमनका क्रममा वातावरणमा डरलाग्दो असर पुग्ने र खाँदा मानव स्वास्थ्यमा प्रतिकूल असर गर्ने प्रतिबन्धित माछा मुंग्री 40 केजी बरामद गरिएको भेटनरी अस्पताल तथा पशु सेवा सम्पर्क कार्यालय तेह्रथुमका प्रमुख विद्या ढुङ्गानाले बताउनुभयो। यो मुंग्री माछा चाहिँ खानको लागि नेपाल सरकारले अयोग्य भनेर सिफारिस गरेको माछा हो। यो माछा चाहिँ खान नमिल्ने भनेको छ, पूर्ण मांसाहारी माछा भएको कारणले गर्दा यो अहिले मात्र होइन आजभन्दा 2-3 वर्षै भइसक्यो यो माछा प्रतिबन्धित भइसकेको। यो प्रतिबन्धित माछा चाहिँ बेच्न पनि नमिल्ने र खान पनि नमिल्ने भएको कारणले गर्दाखेरि यसलाई आज बजार अनुगमनमा जाँदाखेरि भेटियो। भेटिएको कारणले यसलाई हामीले बरामद गर्नु पर्यो। मुङ्ग्री माछामाथि विभिन्न देशहरूले अहिले प्रतिबन्ध लगाएको छ। अङ्ग्रेजीमा मुङ्ग्री माछालाई क्याटफिस भनिन्छ। यो माछामा सबैभन्दा धेरै क्यान्सर सर्ने क्षमता भएको हुँदा अहिले थाइल्यान्ड, म्यानमार, बङ्गलादेश हुँदै भारतले समेत यसमा प्रतिबन्ध लगाएको छ। मुङ्ग्री माछा सेवन गर्दा क्यान्सर, अर्थराइटिस, मधुमेह लगायतका घातक रोगहरू निम्त्याउनुका साथै यसले पर्यावरणलाई असर गर्ने भन्दै प्रतिबन्ध गरिएको छ। मुङ्ग्री माछालाई प्रतिबन्ध गर्नुको मुख्य कारण भनेकै यसमा पाइने पारोको अधिक मात्रा नै हो। सामान्यतया सबै माछाहरूमा पारोको मात्रा केही न केही हुन्छ नै, तर ती न्यून मात्रामा हुँदा मानव जीवनलाई त्यति हानि पुर्याउँदैन। तर मुङ्ग्री माछामा पारोको मात्रा अत्यधिक हुनुका कारण यसलाई खान अयोग्य श्रेणीमा राखिएको छ। पारो क्यान्सर गराउने प्रमुख तत्त्वहरूभित्र पर्दछ। हामीले ज्वरो नाप्ने थर्मामिटर पनि पारोले नै बनेका हुन्छन्। थर्मामिटरमा पारो भएकै कारण त्यस्ता थर्मामिटरहरू अस्पतालमा चलाउन छाडिसकेको छ। मुङ्ग्री माछा अत्यधिक मांसाहारी हुने भएकाले यसले पोखरीमा भएको अन्य सबै प्रजातिका माछाहरू खाने गर्दछ। व्यापारीहरूले तिनलाई छिटो हुर्काउन सिनो र बोसो दिने गर्छन्। छुन समेत अयोग्य ठानेका यी माछा हामी नेपालीले निर्धक्क खाइरहेका छौं। नेपालमा पालिने मुङ्ग्री माछा हुर्काउन फर्मालिनयुक्त माछाको आन्द्राभुँडी, भैँसीको मासुको अखाद्य अंश, सिनो आदि प्रयोग गरिन्छ। मुङ्ग्री माछाका कारण जल प्रदूषण हुनुका साथै यसमा अत्यधिक मात्रामा हेभी मेटल समेत पाइने गर्दछ। बरामद गरिएको प्रतिबन्धित माछा मुङ्ग्री स्थानीय बजार मूल्य अनुसार 18,000 रहेको छ। बरामद गरिएको प्रतिबन्धित माछा मुङ्ग्री जिल्ला प्रशासन कार्यालयको हाताभित्र नष्ट गरिएको थियो। माछा पसल अनुगमनमा जिल्ला प्रशासन कार्यालय तेह्रथुम, म्याङलुङ नगरपालिका, भेटनरी अस्पताल तथा पशु सेवा सम्पर्क कार्यालय, जिल्ला प्रहरी कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय, उद्योग वाणिज्य संघ र पत्रकारको सहभागिता रहेको थियो। नेपालमा प्रतिबन्धित गरिएको माछा मुङ्ग्री बेच्न र खान प्रतिबन्धित गरिएको जिल्ला प्रशासन कार्यालय तेह्रथुमले सबैमा अनुरोध गरेको छ। GTM Online TV Subscribe gardinu hos